बालम गुरु शिष्य बालम शेषा हिमालम शशिखंड बालम कालस्य कालम जितजन्म जालम वंदे जटालम जगजन्मालम। हमी गोरक्षक भूमि यो गोरक्षक भूमि को यो दसैं पर्व को विषय में शुभकामना आदान प्रदान करने इसमें हम गोरक्षनाथ को चातुर्माश यात्रा करें हमी यहाँ देखि यह चुली एकादशी देखि गोरखनाथ भगवान पात्र देवता को यात्रा हनुमान ढोका एक महीना जहाँ को विश्राम पति रहाँ को पूजा आराधना पति इस गोसाई कुंड में जनै पूर्णिमा को दिन में गोसाई कुंड में भगवान को यात्रा करें बीच बीच में ठाव ठाव में भगवान को शक्ति उपासना करें गोसाई कुंड में जनै पूर्णिमा को दिन में हम पूजा पाठ आराधना अनुष्ठान पची फिर फिर्ती सवारी हनुमान ढोका में नहीं हो यो पछिल्लो जुन यो शारदीय नवरात्र को एकादशी को दिन में हम फर्स्ट दिन में दक्षिण काली में भगवान गोरखनाथ को यात्रा पची हमी द्वादशी दिन में यहाँ गोरखनाथ में भगवान गोरखनाथ को कृति सवारी भर अटर थापना देखि हम शास्त्रीय विधिपूर्वक नवरात्र को अनुष्ठान हो सब परिक्रमा करें सब को शक्ति को उपासना करें सब को शक्ति बचुले लिया हम आज सप्तमी को दिन चलते नवमी दशमी में नवमी में नवकन्या वटूर को पूजा आजा करें दशमी को दिन में हमी विजय तिलक प्रसाद दिने चलन यो सब राष्ट्र राष्ट्रलाई र अन्तर्राष्ट्र सब विश्व मानव र समुदाय को लगी विश्व कल्याण को लगी हमी अनुष्ठान यही अनुष्ठान को सन्दर्भ में आज हमी आदान प्रदान को कार्यक्रम छ यहाँ यो गोरखनाथ भगवान ने गुहेश्वरी माता ने मनोकामना ने पशुपतिनाथ भगवान ने किरातेश्वर भगवान आज ने हमी सब कल्याण करूँ सब को सुख शांति हो सब को फल हो यही हम गोरखनाथ संग प्रार्थना अहिले भर्खर सौरवजी ने एउटा कुरा उठाउनु भयो हम 33 कोटी देवता होना साथै 33 कोटी देवता होना तर हामीहरु ऋषि मुनि का संतान देवी देवता का संतान र हामी को केही कमी कमजोरी का कारण हामी मानव मान्छेमा आइपुगेको मान्छ मान्छेबाट पनि अनुशासन रहित भएर हामी राक्षसमा परिणत भइसकेको अवस्था मान्छेबाट हामी ऋषिमुनि का संतान ऋषिमुनि हुनुपर्ने देवी देवता हुनुपर्ने ऋषिमुनि हुनुपर्ने ठाउँमा हामी मतलब शिशिमुनि हुन गइयो त्यस कारणले हामी मतलब तह झरेको एउटा एउटै हो साथै उहाँले भनेको जस्तै शिव मात्रै देव हो एउटा एउटै देव हो मतलब त्यो 33 कोटी भनेको 33 कोटी जनसङ्ख्या हो इस बेला को 33 कोटी जनसंख्या हो इस कुरा हमें बुझ् पर्ची बुझे यहां कुछ बुझे हमें यो हिंदू धर्म बने कोई संप्रदाय विशेष होना विश्व मानव दर्शन हो जबसम यो हम मतलब शिक्षा दीक्षा होते तबसम विश्वमा अशान्ति नै रहन्छ यस कुरालाई हामीले राम्रोसँग बुझ्नु पर्छ हामी लय लयमा लागेको हो
केही कुरा मतलब हामीलाई चाहिन्छ लिनुपर्छ दिनुपर्छ भौतिक चिजमा लाग्नुपर्छ साँचो कुरा हो सुविधा लिनुपर्छ तर कतिको सुविधा लिने कतिको हामीलाई चाहिन्छ अघि एउटा कुरा उठिराखेको थियो डक्टर साहबले भन्नुभएको यो आफ्नै घर बनाउने आफ्नै मतलब बगैँचा बनाउने आफ्नै महल बनाउने आफ्नै कार जुटाउने भन्ने कुरामा त्यो कतिको आवश्यकता हो कति मतलब हामीलाई आवश्यकता हो त्यस बारेमा हामीले बुझ्नुपर्छ र त्यो अनुसारको हाम्रो शिक्षाले के भन्छ भन्दाखेरि अर्कालाई सुख नदिनु जति दुःख पाउने हो आफैले दुःख पाउने आफैले दुःख गर्नु भन्ने हाम्रो शिक्षा हो त्यो शिक्षा अहिले हाम्रोमा छैन हामी अनावश्यक प्रतिस्पर्धामा गइराखेको भौतिक अवस्थामा प्रतिस्पर्धा त गऱ्यौँ तर के रहेछ त हाम्रो जन्म मान्छेको जन्म भनेको अघि नै एउटा कुरा आइसक्यो मतलब हामीले आफूले आफूलाई जान्नु हामीले आफूले आफूलाई जान्नु आफूतिर फर्किनु रहेछ यहाँ डक्टर साहबले भनेको जस्तै आफूतिर फर्किनु रहेछ निस्वार्थ भएपछि त कोही स्वार्थ रहेन आफूतिर फर्कने आफूलाई हेर्ने आफूलाई जानिसकेपछि अनि अरूलाई दुःख भएन संसार जानियो आफूलाई नजानेपछि आफूलाई जानिएन संसारलाई पनि जानिएन यो समस्याको शिक्षा दीक्षा यो शिक्षा दीक्षा हामीले कहाँबाट पाउने भन्दा यस ठाउँबाट पाउने हाम्रो शिक्षा दीक्षाबाट पाउने जबसम्म हाम्रो गुरुकुल सञ्चालन हुँदैन तबसम्म यो अवस्था विश्वभरि नै रहिरहन्छ विश्वमा अराजकता फैलिरहन्छ हाम्रो देशमा मात्रै होइन विश्वमा नै अराजकता फैलिन्छ किनकि हामी भनेको पुरा सैनिक हो पुरा प्रहरी हो हामी मतलब बच्चादेखि लिएर सय डेढका वृद्ध वृद्धा पनि किन नहोस् मतलब स्वावलम्बी भन्ने शिक्षा हो हाम्रो स्वावलम्बी कसरी बन्ने गुरुकुल कसरी हुने त पहिला गाई पालन गर्ने गाईको बारेमा जान्ने गाईको गौतको बारेमा जान्ने गाईबाट हुने फाइदा जान्ने हामीले गौ पालन गरेपछि एक वर्ष भन्छ यति गौत दिनदिनै खायो भने हामीलाई अस्पतालको सहरीकरण आवश्यकतै पर्दैन अस्पताल आवश्यकतै पर्दैन यहाँ हाम्रो के डाक्टर हुनुहुन्थ्यो पञ्चकव्यवाला हुनुहुन्थ्यो नै गइसक्नु भयो र त्यो अस्पतालको आवश्यकतै पर्दैन टुटफुट भएको अवस्थामा जोड्नको लागि काटपिट गर्नको लागि अस्पताल हो त्यसबाहेक अस्पतालै आवश्यकता पर्दैन दोस्रो गुरुकुलमा दोस्रो भनेको कृषि शिक्षा हो तेस्रो भनेको शिक्षा हो बल्ल तेस्रो पालोमा बल्ल शिक्षाको आउँछ त्यसै गरिकन हामी मतलब स्वावलम्बी हुने शिक्षा हामीले गऱ्यौँ भने यहाँ जडीबुटीका कुराहरू यस्तो रहेछ त्यो शिक्षा हामीलाई कसरी बन्द गरिएको छ हाम्रो मस्तिष्कमा ताला कसरी लगाइएको छ हाम्रा जिजुबाजेले खानी खनेर तामा फलाम सुन चाँदी आदि निकालेर हामीले उनीहरूले विकास गर्नुभन्दा पहिले हाम्रो विकास भएको हो कि होइन यो हामीले जान्नु पर्यो यो अहिले भर्खरै मगर गुरुङ वंशावली बाँटिएको छ त्यसमा पनि त्यसको त्यो खानी विशेषका कुराहरू लेखिया छन् खान भनेको खानी विशेषज्ञ खानलाई खान लेखेर मुसलमानी खान भन्ने यहाँ प्रयोग गरिएको छ खान भनेको खानीको विशेषज्ञ त्यो यी कुराहरूले आफ्नो कुरा हामीले पढेन अर्काको कुरा पढेपछि हामीले कसको कुरा पढ्यौँ त अमेरिकाको कुरा पढ्यो अमेरिकालाई ताली बजायो बेलायतका कुरा पढ्यो बेलायतलाई ताली बजायो वाह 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 हो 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 भनेर हामीले त्यो गरेको हो जान्नुपर्ने कुरा के रहेछ आफ्नै जडीबुटी आफ्नै कुरा आफ्नै सबै कुरा जानेपछि भन्न हामी आफ्नो ठाउँमा सही विवेचित जान्ने उहाँहरूको पनि जान्ने नजान्ने भन्ने होइन तर कति मात्रामा जान्ने पाहुनालाई हाम्रो चलनमा के हुन्छ पाहुना आयो भने पिँढीमा गुन्डी हालेर यहाँ बस्नु भन्ने चलन हुन्छ पाहुनालाई भित्र हुलिदिएपछि पाहुनाले आफ्नो राज गर्छ हो त्यही भएको हाम्रो राष्ट्रमा त्यस कारणले हाम्रा कुरा जडीबुटी जुनसुकै चिज लिनु सबै मतलब विज्ञानसम्म छ सबै हामीलाई लाभ गर्ने चिज छ यो कुराहरू हामीले
पढ़ने पढ़ाने हम डाला कसरी लगे अड़ता लियाइयो बाबू तिमला यो ठीक हो टाली पीटो अरबों रुपया को भ्रष्टाचार फिर समाप्त हो हो त्यसरी हामी बिग्रेका त्यस्ता कुरामा हामी बिग्रिराखेको अवस्था हो। त्यस कारणले हाम्रो धर्म रक्षा गर्ने धर्म भनेको के हो? धर्मको रक्षा गर्ने कसरी? आफ्नो कुरा नजानेपछि आफ्नो रक्षा कसरी गर्ने? मैले मेरो बारेमा जान्दिनँ, मैले मेरो रक्षा कसरी गर्ने? मेरो शिक्षा मेरो हाम्रो ज्ञान हाम्रो भएपछि त हामी यस्तो हो, हामी यस्तो किसिमको स्वाभिमान हो, यस्तो कुरा हो, हाम्रो जडीबुटीले यो काम गर्छ भन्ने कुरा हामीलाई थाहा भएपछि त्यस्तो हुन्छ। एकजना मैले हिजो अस्ति सुनेको थिएँ, हाम्रा आयुर्वेद चिकित्सकले जापानमा चाहिँ हाम्रो औषधि जडीबुटी लिएर जानुभयो, तर जापानको मान्छेले त्यो जडीबुटीको औषधि गर्दा तुरुन्तै त्यो ताजा औषधि लिएर उपचार गर्नु उहाँ चाहिँ असफल हुनुभयो। यस्तो किसिमको अवस्था छ। त्यस कारणले हामीले हाम्रो कुरा जान्नु पऱ्यो पहिला, अनि त्यसपछि अरूको कुरा जान्ने। त्यसो भएपछि हामी रहन्छौँ, अन्यथा हामी रहँदैनौँ। कुरा यति हो र गोरखनाथ भगवान्ले हामी सबैको कल्याण गरौँ यही भन्दै मेरो शब्द यहीँ सुनाउँछु।